मलाई लाग्छ मैले थाहा पाएसम्म नेपाली नागरिकहरूसँग एमसीसी को बारेमा कहिले पनि धारणा मागेको छैन, छलफल भएको छैन। त्यसैले नेपाल सरकारले नेपाली नागरिकहरूको बीचमा यो दस्तावेज पठाउँदै नपठाई छलफलै नगरिकन छलफल भएको भन्ने कुरा जुन यसको प्रस्तावनामा राखेको छ त्यो सरासर गलत र झुट हो। र एउटा राष्ट्रको सरकारले, एउटा मुलुकको सरकारले दस्तावेजिक रूपमा झुट बोल्नु हुँदैन। यसरी झुट बोलेको कुरामा अहिलेका प्रधानमन्त्री र त्यसबेला यो एमसीसी एग्रिमेन्टमा सही गर्ने ज्ञानेन्द्र बहादुर कार्की त्यसबेलाका अर्थमन्त्रीले सार्वजनिक रूपमा नेपाली नागरिक समक्ष माफी माग्नु पर्दछ भन्ने हाम्रो धारणा छ। धारा 7(1) मा लेखिएको कुरा के छ भने एमसीसी को सम्झौता र नेपाली कानुन बाजिएको खण्डमा एमसीसी सम्झौता नै लागू हुन्छ। अर्थात् एमसीसी सम्झौता यो नेपाली डोमेस्टिक ल हाम्रो संविधान र हाम्रो अन्य सम्पूर्ण कानुनहरू भन्दा महत्त्वपूर्ण छ, त्यो नै लागू हुन्छ भन्ने कुरा लेखिएको छ। यो घोर आपत्तिजनक छ। काम कारबाहीमा पनि भारतको सहमति र स्वीकृति लिनुपर्छ भन्ने कुरा लेखिएको छ, जुन घोर आपत्तिजनक छ। किनकि नेपाल एउटा स्वतन्त्र राष्ट्र हो। हामीले हाम्रो मुलुकभित्र गर्ने कुनै पनि विकास निर्माणका क्रियाकलापमा भारतको स्वीकृति लिन पर्दैन। कुनै इन्ट्रेस्टको विरुद्धमा कुनै पनि काम गर्न पाइँदैन, यसरी लेखिएको छ। यदि अमेरिकन सैन्य इन्ट्रेस्टको विरुद्धमा कुनै पनि काम गर्न पाइँदैन भन्ने कुरा किन लेखिनु पर्यो? जबकि यो एउटा विद्युत प्रसारण लाइनको कुरा हो भने यस्ता अनावश्यक कुराहरू लेखिने जरुरी छैन। जब यस्ता अनावश्यक कुराहरू लेखिन्छन् भने त्यहाँ शङ्का गर्ने ठाउँ हुन्छ। नेपाल र नेपालीहरूको प्रतिष्ठा, मान र इज्जतलाई धरापमा राखेर एमसीसी सम्झौता गरेर न समृद्धि हुन्छ, न विकास हुन्छ, न हाम्रो इज्जत नै रहन्छ। त्यसैले म सम्पूर्ण नेपाली नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामी हाम्रो मुलुकलाई बचाउनको लागि, यो मुलुकको अस्तित्व र सार्वभौम सत्ता बचाउनको लागि हामी कुन दलमा छौँ, कुन विचार बोक्छौँ, हामी कम्युनिस्ट हौँ कि काङ्ग्रेस हौँ कि राजावादी हौँ कि के वादी हौँ भन्ने कुरा छोडेर एकचोटि केवल नेपाली नागरिक मात्रै भएर नेपालको राष्ट्रिय एजेन्डा मुनि उभिएर एमसीसी को विरुद्धमा प्रत्येक नेपाली नागरिकले बोल्नुपर्ने अवस्था आएको छ। हालका लागि नेपालीको तर्फबाट पनि हार्दिक नमन गर्न चाहन्छु। म आज धेरै विषयमा बोल्न चाहन्न, म खालि एमसीसी को विषयमा मात्रै बोल्न चाहन्छु। एमसीसी को विषयमा दुईटा धारणाहरू सार्वजनिक भएका छन्। एउटा धारणा छ एमसीसी ले नेपालको हित गर्छ, $500 मिलियन अर्थात् झन्डै 55 अरब नेपाली रुपियाँ नेपालले लिनुपर्छ। यस्तो मौका गुमाउनु हुँदैन, त्यसैले यो एमसीसी को विरोध गर्नु हुँदैन भन्ने एउटा धारणा छ भने सँगसँगै एमसीसी को पक्षमा बोल्नेहरूले एमसीसी को जुन एग्रिमेन्ट छ, जुन दस्तावेज छ, यस्तै दस्तावेजहरू अन्य विभिन्न मुलुकहरूमा पनि छन्। त्यसैले यो एउटा फर्म्याट हो, स्ट्यान्डर्ड फर्म्याट हो, यसमा परिवर्तन गरिरहन जरुरी छैन। अरू मुलुकमा भए जस्तै सम्झौता गरिएको छ, त्यसैले नेपालले पनि विरोध गर्न हुँदैन भनेर भनेका छन्। यी दुईटा धारणाहरू एमसीसी को समर्थन गर्नेमा आएका धारणाहरू हुन्। एमसीसी को विपक्षमा आएका केही धारणाहरू छन्। एउटा धारणा यस्तो छ कि एमसीसी को कारणले गर्दाखेरि मुलुकमा अमेरिकाले आफ्नो सेना पठाउनेवाला छ र त्यो अमेरिकी सैनिक अभ्यास हुनेवाला छ र मुलुकको राष्ट्रियतामाथि नै ठुलो खतरा उत्पन्न हुन्छ भन्ने एउटा धारणा छ। अर्को धारणा के छ, खालि सेना मात्रै आउने होइन, नेपालको सार्वभौम सत्ता र अस्तित्व नै समाप्त हुन्छ भन्ने अर्को धारणा छ। सँगसँगै अर्को एउटा धारणा छ एमसीसी का केही नराम्रा पक्षहरू छन्, त्यसको विरोध गर्नुपर्छ, तर एमसीसी का केही राम्रा पक्षहरू छन्, त्यसको समर्थन गर्नुपर्छ भन्ने छ। यी विविध धारणाहरूको बीचमा नेपालका लागि नेपालीले एमसीसी को बारेमा के धारणा राख्छ भन्ने विषयमा म तपाईलाई राख्न चाहन्छु। एमसीसी सबभन्दा पहिला त अमेरिकी सरकारले सन् 2004 बाट सुरु गरेको अमेरिकी सरकारको विदेश नीति अन्तर्गत विभिन्न देशहरूमा खास गरिकन गरिब मुलुकहरूमा ग्रान्टको रूपमा सहयोग गर्न खोजेको एउटा कर्पोरेसन, एमसीसी कर्पोरेसन अर्थात् एउटा कम्प्याक्ट, यसलाई एमसीसी मिलेनियम च्यालेन्ज कम्प्याक्ट भनिन्छ। त्यस अन्तर्गत मिलेनियम च्यालेन्ज कर्पोरेसन बनाएको छ, एउटा संस्था बनाएको छ र त्यसलाई समर्थन गर्नको लागि एमसीसी एक्ट एउटा कानुन बनाएको छ। र यो त्यस बेलाका अमेरिकाका राष्ट्रपति जर्ज डब्ल्यू बुशको पालामा गरिएको थियो र त्यस पछाडि उनीहरूले क्रमशः अमेरिकी विदेश नीतिलाई बाहिर लाने क्रममा भर्खरै 2018 र 2019 मा आएर इन्डो पेसिफिक स्ट्राटेजी पनि बनाएका छन्। त्यसैले कतिपयले इन्डो पेसिफिक स्ट्राटेजी र एमसीसी को बीचको सम्बन्ध पनि देखाएका छन्। म यी विषयमा छोटकरीमा बुदागत रूपमा राख्न चाहन्छु। सबभन्दा पहिला एमसीसी को जुन सम्झौता छ त्यो सम्झौतामा के लेखिएको छ, त्यसले नेपाललाई हित हुन्छ कि हुँदैन,
नेपाली नागरिकहरूको हित हुन्छ कि हुँदैन भन्ने विषयमा नेपाल सरकारले त्यो दस्तावेज सार्वजनिक गर्नुपर्छ र नेपालीहरूको बिचमा छलफलको लागि अगाडि राख्नुपर्छ र प्रत्येक नेपाली नागरिकले यो दस्तावेजको बारेमा बुझ्नु पर्दछ, बुझ्न पाउनु पर्दछ। त्यसैले मेरो पहिलो अनुरोध गराए के हो भने जबसम्म नेपाल सरकारले एमसीसी को दस्तावेज सार्वजनिक गर्दैन, प्रत्येक नेपाली नागरिकहरूलाई यसमा बहस र छलफलमा भाग लिने अवसर दिँदैन, तबसम्म एमसीसी को बारेमा नेपाली नागरिकले जान्न सक्दैनन्, बुझ्न सक्दैनन् र नेपाली नागरिकहरूलाई गुमराहमा राखेर यसको विषयमा जानकारी नदिकन संसदबाट एमसीसी को दस्तावेज पारित गर्नु हुँदैन भन्ने नेपालको लागि नेपालीको पहिलो धारणा हो। दोस्रो, एमसीसी को दस्तावेज हेर्दाखेरि यसको प्रस्तावनामा एमसीसी को सम्झौता गर्ने बेलामा एमसीसी को सम्झौताका लागि नेपाल सरकारले अमेरिकी सरकारलाई रिक्वेस्ट गर्ने बेलामा नेपालका नागरिकहरूसँग र प्राइभेट सेक्टरसँग, निजी क्षेत्रसँग पनि व्यापक रूपमा छलफल भएको भन्ने कुरा लेखिएको छ। मलाई लाग्छ, मैले थाहा पाएसम्म नेपाली नागरिकहरूसँग एमसीसी को बारेमा कहिले पनि धारणा मागेको छैन, छलफल भएको छैन। त्यसैले नेपाल सरकारले नेपाली नागरिकहरूको बिचमा यो दस्तावेज पठाउँदै नपठाई छलफलै नगरिकन छलफल भएको भन्ने कुरा जुन यसको प्रस्तावनामा राखेको छ त्यो सरासर गलत र झुट हो। र एउटा राष्ट्रको सरकारले, एउटा मुलुकको सरकारले दस्तावेजिक रूपमा झुट बोल्नु हुँदैन। यसरी झुट बोलेको कुरामा अहिलेका प्रधानमन्त्री र त्यसबेला यो एमसीसी एग्रिमेन्टमा सही गर्ने ज्ञानेन्द्र बहादुर कार्की, त्यसबेलाका अर्थमन्त्रीले सार्वजनिक रूपमा नेपाली नागरिक समक्ष माफी माग्नु पर्दछ भन्ने हाम्रो धारणा छ। तेस्रो, एमसीसी को सबैभन्दा खराब पक्ष के हो भने जब एमसीसी को विषयमा कुन कानुन लागू हुने, भोलि विवाद सृजना भयो भने कुन कानुन लागू हुने भन्ने विषयमा यसको धारा 7(1) मा जे कुरा लेखिएको छ त्यो गम्भीर रूपमा आपत्तिजनक छ। धारा 7(1) मा लेखिएको कुरा के छ भने एमसीसी को सम्झौता र नेपाली कानुन बाजिएको खण्डमा एमसीसी सम्झौता नै लागू हुन्छ। अर्थात् एमसीसी सम्झौता यो नेपाली डोमेस्टिक ल, हाम्रो संविधान र हाम्रो अन्य सम्पूर्ण कानुनहरूभन्दा महत्त्वपूर्ण छ, त्यो नै लागू हुन्छ भन्ने कुरा लेखिएको छ। यो घोर आपत्तिजनक छ। यसो म स्पष्ट रूपमा राख्न चाहन्छु, मैले लगभग अहिले एमसीसी को बारेमा अमेरिकाले 49वटा देशसँग सम्झौता गर्ने तयारीमा छ, कतिपय देशहरूसँग सम्झौता भइसकेको छ। त्यसमध्ये मैले 10वटादेखि 11वटा सम्झौताहरूको तुलनात्मक रूपमा अध्ययन गरेको छु र त्यो अध्ययन गरेर हेर्दाखेरि एमसीसी का समर्थकहरूले यो एउटा स्ट्यान्डर्ड फर्म्याट हो, दुनियाँभरि एकै किसिमको दस्तावेज छ, नेपालमा पनि त्यही हो, अन्य देशहरूमा पनि त्यही हो, श्रीलङ्कामा पनि त्यही हो भनेर जुन भनेका छन् यो सरासर गलत छ। किनभने श्रीलङ्कालाई हेर्नुहुन्छ भने यो एमसीसी नेपाल कम्प्याक्टको जुन धारा 7(1) छ त्यो बमोजिमको कुरा श्रीलङ्काको एमसीसी कम्प्याक्टमा छैन। अर्थात् एमसीसी को बारेमा श्रीलङ्काको कानुन र एमसीसी बाजेमा कुन कानुन लागू हुने भन्ने बारेमा मौन रहेको छ। त्यसको अर्थ हो यदि एमसीसी श्रीलङ्काको कानुनसँग बाजिन्छ भने श्रीलङ्काको संविधान र कानुनले लागू हुन्छ। त्यसैले यो एमसीसी कम्प्याक्ट स्ट्यान्डर्ड फर्म्याट हो भन्ने कुरा गलत हो। दोस्रो कुरा, म जाम्बियाको उदाहरण दिन्छु र टिमोर लेस्टेको कुरा दिन्छु। जाम्बिया र टिमोर लेस्टेसँग यो सम्झौता गर्दाखेरि जाम्बिया र टिमोर लेस्टेको संविधानै लागू हुने र एमसीसी सम्झौता यदि त्यो संविधानसँग बाध्य भने एमसीसी सम्झौता होइन कि संविधान लागू हुने भनेर स्पष्ट रूपमा लेखिएको छ। किन नेपालमा एमसीसी एग्रिमेन्ट गर्दाखेरि नेपाली संविधान लागू हुन्छ, नेपाली कानुन लागू हुन्छ भनेर किन लेख्न सकिँदैन? त्यसैले म भन्छु नेपाल सरकारलाई र अहिलेको हाम्रो संसदलाई पनि म विनम्रतापूर्वक के अनुरोध गर्छु भने जबसम्म धारा 7(1) मा परिवर्तन गरिँदैन तबसम्म एमसीसी सम्झौता पारित गर्ने र लागू गर्ने काम नगरियोस्। पैसाका नाममा मुलुकको सार्वभौम सत्तामाथि प्रश्न चिन्ह खडा गर्ने काम नगरियोस्। जब कुनै देशको कानुन लागू हुँदैन, संविधान लागू हुँदैन भन्नुको अर्थ के हो भने त्यो देशको सार्वभौम सत्तामाथि नै प्रश्न चिन्ह खडा गरेको, त्यो सार्वभौम सत्तामाथि नै नजरअन्दाज गरेको। त्यसैले नेपालको सार्वभौम सत्ताको लाई धरापमा राखेर, त्यसलाई दाउमा राखेर 500 मिलियन अमेरिकन डलर लिएर नेपालको इज्जत बढ्नेवाला छैन, नेपालमा विकास हुनेवाला छैन। सार्वभौम सत्ताभन्दा ठुलो अरू कुरा हुँदैन, मुलुकको प्रतिष्ठा र इज्जतभन्दा अरू ठुलो कुरा हुँदैन। र अर्को, त्यो सम्झौताको आर्टिकल 6(1) मा दफा 6(8) मा स्पष्ट रूपमा के लेखिएको छ भने यदि त्यहाँ कुनै पनि किसिमका घटनाहरू भए,
केही क्षतिपूर्ति भयो, कुनै नराम्रा क्रियाकलापहरू भए, केही पनि भयो भने नेपाली कानुन लागू नहुने मात्रै होइन कि नेपालको अदालतमा एमसीसीसँग सम्बन्धित कुनै पनि व्यक्तिलाई, त्यो एमसीसीसँग सम्बन्धित अमेरिकी सरकारका व्यक्तिहरू या आइसिसीमा काम गर्ने कुनै पनि व्यक्तिहरूलाई कानुन बमोजिम कारबाही गर्न सकिँदैन भनेर स्पष्ट रूपमा लेखिएको छ। यसले के देखाउँछ भने एमसीसीले नेपाली अदालतको, नेपाली कानुनको क्षेत्राधिकारलाई पनि चुनौती दिएको छ, जुन गलत छ। यस्ता किसिमका प्रावधानहरू अन्य सबै देशमा छन् भन्ने कुरा होइन। अल्बानियाको सम्झौतालाई हेऱ्यौँ, अल्बानियामा यस किसिमको कुरा लेखिएकै छैन। त्यसैले म के निवेदन गर्छु भने एमसीसी स्ट्यान्डर्ड फर्मेट होइन, यदि हामीले नेगोसिएसन गर्न सक्यौँ र आफ्ना कुराहरू राख्न सक्यौँ भने एमसीसी सम्झौतामा सुधार गर्न सकिन्छ। यसलाई, यसका खराब कुराहरूलाई हटाउन सकिन्छ। यसका खराब कुराहरू हटाइयो भने यो नेपालको हितमा हुन सक्दछ। तेस्रो कुरा, एमसीसी सम्झौता बुटोलसम्म विद्युत प्रसारण लाइन पुरा लानका लागि र त्यस पछाडि इन्डियामा विद्युत प्रसारण लाइन कनेक्सन गर्नका लागि गरिएको एउटा सम्झौता हो। यो सम्झौतामा नेपालभित्र हुने प्रत्येक क्रियाकलापमा पनि, प्रत्येक काम कारबाहीमा पनि भारतको सहमति र स्वीकृति लिनुपर्छ भन्ने कुरा लेखिएको छ, जुन घोर आपत्तिजनक छ। किनकि नेपाल एउटा स्वतन्त्र राष्ट्र हो। हामीले हाम्रो मुलुकभित्र गर्ने कुनै पनि विकास निर्माणका क्रियाकलापमा भारतको स्वीकृति लिन पर्दैन। त्यसैले यो सम्झौता त्यस हदसम्म पनि सुधार्नै पर्दछ। यदि सुधारिँदैन भने नेपालको स्वतन्त्र अस्तित्वलाई स्वीकार नगरेको कुरा देखिनेछ। त्यसैले म नेपाल सरकार र पार्लियामेन्टसँग हार्दिक रूपमा विनम्रता साथ अनुरोध गर्न चाहन्छु, तपाईँ यो प्रावधानलाई पनि स्वीकार्नुहोस्, अनि मात्रै एमसीसी लागू गर्न सकिन्छ। त्यसरी नै एमसीसीको विरुद्धमा आइरहेको आवाज जुन छ कि भोलि अमेरिकी सेनाहरू नेपालमा आउन सक्छन् भन्ने कुरो कहाँबाट एउटा कनेक्सन गर्न सकिन्छ भने एमसीसी सम्झौतामा स्पष्ट रूपमा लेखिएको छ कि अमेरिकी सैन्य सुरक्षा र त्यसको इन्ट्रेस्ट, अमेरिकन सैन्य इन्ट्रेस्टको विरुद्धमा कुनै पनि काम गर्न पाइँदैन, यसरी लेखिएको छ। यदि अमेरिकन सैन्य इन्ट्रेस्टको विरुद्धमा कुनै पनि काम गर्न पाइँदैन भन्ने कुरा किन लेखिनु पर्यो? जबकि यो एउटा विद्युत प्रसारण लाइनको कुरा हो भने यस्ता अनावश्यक कुराहरू लेखिने जरुरी छैन। जब यस्ता अनावश्यक कुराहरू लेखिन्छन् भने त्यहाँ शङ्का गर्ने ठाउँ हुन्छ। त्यसैले यसले के शङ्का गर्ने ठाउँ दिएको छ भने भोलि यो प्रोजेक्टमा गरिने कुनै पनि क्रियाकलाप र काम कारबाहीमा नेपाली कानुन लागू नहुने, नेपाली अदालतमा प्रश्न उठाउन नसकिने भनिसके पछाडि भोलि अमेरिकी सेना यो नाममा आयो भने त्यस विषयमा पनि कहीँ पनि प्रश्न उठाउन नसकिने अवस्था सिर्जना हुन सकिन्छ। त्यसैले त्यो शङ्कालाई अहिले हामीले इन्कार गर्न सकिने अवस्था छैन। बरु म के अनुरोध गर्दछु भने यो एमसीसी सम्झौतामा सुधार गरेर कुनै पनि किसिमको सैन्य गतिविधि गर्न पाइने छैन। हाम्रा मुलुकका छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध बिगार्न पाइनेवाला छैन र हाम्रा छिमेकी मुलुकहरूको कुनै पनि इन्ट्रेस्टमा यो एमसीसी मार्फत कुनै पनि छल कपट धोखाबाजी गर्न पाइने छैन भन्ने कुरा उल्लेख गर्नुपर्दछ। र एमसीसीका यी कुराहरू यदि सुधार गर्न सकिन्छ भने अमेरिकाले दिएको ग्रान्ट नेपालले लिएर नेपालको विकास निर्माणमा लगाउनु ठिक हुन्छ। तर यदि यी कुराहरू सुधार गर्न सकिँदैन भने नेपालको सार्वभौम सत्ता, नेपाल र नेपालीहरूको प्रतिष्ठा, मान र इज्जत जाने धरापमा राखेर एमसीसी सम्झौता गरेर न समृद्धि हुन्छ, न विकास हुन्छ, न हाम्रो इज्जत नै रहन्छ। त्यसैले म सम्पूर्ण नेपाली नागरिकहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामी हाम्रो मुलुकलाई बचाउनको लागि, यो मुलुकको अस्तित्व र सार्वभौम सत्ता बचाउनको लागि हामी कुन दलमा छौँ, कुन विचार बोक्छौँ, हामी कम्युनिस्ट हौँ कि काङ्ग्रेस हौँ कि राजावादी हौँ कि के वादी हौँ भन्ने कुरा छोडेर एकचोटि केवल नेपाली नागरिक मात्रै भएर नेपालको राष्ट्रिय एजेन्डा मुनि उभिएर एमसीसीको विरुद्धमा प्रत्येक नेपाली नागरिकले बोल्नुपर्ने अवस्था आएको छ, सडकमा उत्रिनुपर्ने अवस्था आएको छ। त्यसको लागि जाग्नको लागि म अनुरोध गर्दछु र अर्को शुक्रबार पनि 2 बजे हामी यही ठाउँमा एमसीसी लगायतका विषयमा फेरि पनि कार्यक्रम गर्नेछौँ र त्यसमा यहाँहरूको उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।